नमस्कार नमस्कार। नेपाल टेलिभिजन को राति 8 बजे को समाचार बुलेटिन मा स्वागत छ। म पुष्पहरि क्याम्पा राई र साथमा छु म श्वेता सिन्हा। शुरूमा प्रमुख समाचार। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मिति तय। राष्ट्रपतिको फागुन 25 र उपराष्ट्रपतिको चैत 3 गते निर्वाचन गरिने। देश र जनताका लागि प्राण उत्सर्ग गर्ने शहीदको सम्झना गरी शहीद दिवस मनाइयो। शहीदको सपना साकार पार्नका लागि समर्पित भएर काम गर्न प्रधानमन्त्रीको आह्वान। अमेरिकी उप विदेश मन्त्री भिक्टोरिया न्यूल्यान्ड आज उच्चस्तरीय भेटघाटमा नेपालको आर्थिक विकास र लोकतन्त्रको सुदृढीकरणमा सहयोग गर्न अमेरिका तत्पर रहेको भनाए। देशकै पहिलो टेलिभिजन नेपाल टेलिभिजन स्थापनाको 38 वर्ष पूरा। एनटीभीका 5 वटै च्यानल एसटीमा प्रसारण। अंग्रेजी भाषाको च्यानल एनटीभी वर्ल्ड सञ्चालनको तयारी। पाकिस्तानको पेशावर शहरको एक मस्जिदमा भएको विस्फोटमा परिकम्तीमा 28 जनाको मृत्यु 150 जना घाइते। भग्नावशेषमा फसेकाहरूको उद्धार हुने। र वर्षको पहिलो ग्रान्ड स्लाम अस्ट्रेलियन ओपन टेनिसको उपाधि सर्बियाका नोभाक जोकोभिचलाई। जोकोभिच सर्वाधिक 10 पटक अस्ट्रेलियन ओपनको उपाधि जित्ने खेलाडी। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। आयोगको निर्णय अनुसार आगामी फागुन 25 गते बिहिबार राष्ट्रपतिको र चैत 3 गते शुक्रबार उपराष्ट्रपतिको निर्वाचन गर्ने गरी मिति तोकिएको छ। दुवै पदका लागि नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र मतदान केन्द्रमा बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। दुवै पदका लागि संघीय संसद र प्रदेशसभाका सदस्य मतदाता रहनेछन्। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार राष्ट्रपतिको निर्वाचनका लागि फागुन 10 गते बिहान 10 बजेदेखि 11 बजेसम्म मतदाता नामावली प्रकाशन गरिनेछ। साथै फागुन 13 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिनेछ। उपराष्ट्रपतिको निर्वाचनका लागि फागुन 27 गते बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने लगायतका कार्यक्रम तय गरिएका छन्। राष्ट्रपति तथा उपराष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुने संवैधानिक व्यवस्था छ। विक्रम सम्बत 2074 साल फागुन 29 गते भएको राष्ट्रपतिको निर्वाचनमा निर्वाचित हुनुभएका वर्तमान राष्ट्रपतिको पदावधि 2079 साल फागुन 28 गते समाप्त हुने भएको तथा 2074 साल चैत 4 गते निर्विरोध निर्वाचित हुनुभएका वर्तमान उपराष्ट्रपतिको पदावधि 2079 चैत 3 गते समाप्त हुने भएकाले सो अगावै निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोकिएको हो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले आउँदो राष्ट्रपतिको निर्वाचनमा सत्ता पक्षको उम्मेद्वार जित्ने सुनिश्चित भएको बताउनु भएको छ। आज विराटनगरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै महासचिव पोखरेलले राष्ट्रपतिको निर्वाचनको मनोनयन गर्ने बेलामा सत्ता पक्ष बीच छलफल भएर नेकपा एमाले उम्मेद्वारी दिने जानकारी दिनुभयो। उहाँले राज्यका प्रमुख पदहरूमा प्रतिपक्षले दावी गर्न नमिल्ने बताउँदै नेपाली कांग्रेसले दावी गर्ने भए आफूलाई सत्ता पक्ष भनेर घोषणा गर्नुपर्ने बताउनुभयो। सत्ता पक्षका लागि आवश्यक पदहरूमा सबैको सहमति खोज्ने कुरा हो। त्यस अर्थमा सत्ता पक्षको उम्मेदवार हुन्छ राष्ट्रपतिमा। प्रतिपक्षले राष्ट्रपति जस्तो पदमा उम्मेदवारी नदिइकन सहयोग गर्छ भन्ने हाम्रो बुझाइ र विश्वास हो। त्यस अर्थमा यसमा बहस विवादको विषय नै छैन। महासचिव पोखरेलले गृह मन्त्रालयबारे सोधिएको प्रश्नमा राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता र साझेदार दलहरू बीचको छलफलबाट गृहमन्त्री तोकिने जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता कृष्ण बहादुर महराले गृहमन्त्रीको विषय पार्टीको नभई सरकारको विषय भएको बताउनु भएको छ। पार्टी कार्यालयमा संचारकर्मीको एक प्रश्नको जवाफमा प्रवक्ता महराले गृहमन्त्रीको कुरा सरकारको विषय भएको बताउँदै उहाँले प्रधानमन्त्रीले मिलाउनु हुने पनि बताउनुभयो। महराले स्थायी समिति बैठकमा त्यसबारेमा छलफल होला नै पनि भनी जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने गृहमन्त्री नियुक्ति भएपछि मात्रै जानकारी हुने प्रतिक्रिया दिनुभएको छ। त्यो विषयमा प्रवेशी गरिदिनु यो सरकारको कुरा हो। गृहमन्त्री को हुन्छ को हुन्न भन्ने कुरा उहाँले टुङ्गाउनु कुरा हो। यो पार्टी टुङ्गाउनु कुरा होइन।
सरकारले राष्ट्रिय योजना आयोगमा दुईजना सदस्य नियुक्त गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले योजना आयोगको सदस्यमा सुशील गेवाली र कुशेन्द्र महतलाई नियुक्त गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले परराष्ट्र मन्त्रालय अन्तर्गत नेपाल र बहराइनको द्विपक्षीय परराष्ट्र परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने निर्णय गरेको नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री परिषदले अमरपुर ढुङ्गे साँघु 132 केभी प्रसारण आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कार्यवाही चलाउने अधिकारीमा आयोजनाका इन्जिनियर नितेश यादवलाई तोक्ने निर्णय पनि गरेको छ। बैठकले नेपाल र युरोपियन युनियन बीचको संयुक्त उप आयोगको सन् 2023 फेब्रुअरी 2 बस्ने बैठकको परराष्ट्र सचिवले नेतृत्व गर्ने निर्णय गरेको छ भने श्रीलंकाको स्वतन्त्रताको 75 वार्षिकोत्सवमा जानका लागि परराष्ट्र मन्त्रीलाई सहमति दिएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने कुरा निर्णय भएको छ। त्यसै गरेर यो ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय अन्तर्गत अमरपुर ढुङ्गे साँघु 132 केभी प्रसारण आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कार्यवाही चलाउने अधिकारी तोक्ने भन्ने निर्णय भएको छ। नेकपा माओवादी केन्द्रको आज बसेको पदाधिकारी बैठकमा पार्टीको संगठन सम्बन्धी विषयमा छलफल भएको छ। पार्टी केन्द्रीय कार्यालय प्यारिस डाँडामा बसेको पदाधिकारी बैठकमा संगठन सम्बन्धी विषयमा छलफल भए पनि टुङ्गो नलागेको प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। पार्टी अध्यक्षको नेतृत्वमा सरकार गठन भएपछिको अवस्था, सरकारको काम र अन्य वामपन्थी दलसँगको पार्टी एकता लगायतका विषयमा पनि छलफल जारी रहेको महराले जानकारी दिनुभएको छ। बुलेटिनमा अब विज्ञापनको पालो। अब बाँकी समाचार। आज शहीद दिवस। तत्कालीन जहानिया राणा शासन विरूद्ध आन्दोलन चलाएका चारजनालाई राणा शासकले विक्रमसम्म 1997 सालमा हत्या गरेको स्मरणमा विक्रमसम्म 2012 नै हरेक वर्षको माघ 16 गते शहीद दिवस मनाउने गरिएको छ। विभिन्न राजनैतिक आन्दोलनमा मृत्यु भएकाहरूलाई पनि राज्यले शहीद घोषणा गर्ने गरेकाले हालसम्ममा शहीदको संख्या 12,197 पुगेको गृह मन्त्रालयले जनाएको छ। देश र जनताको हित र अधिकारका लागि जीवन त्याग गर्ने शहीदप्रति सम्मान गर्दै शहीद दिवस मनाइएको छ। निरङ्कुश जहानिया राणा शासन विरूद्ध आफ्नो ज्यानको बलिदान गरेका वीर शहीदको स्मरणमा हरेक वर्ष माघ 10 16 गतेसम्म शहीद सप्ताह मनाउँदै आइएको छ। राणा शासन विरूद्ध आवाज उठाएका शुक्र राज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठलाई राणा शासकले हत्या गरेपछि उनीहरूको संघर्षमय जीवन र योगदानको स्मरण गर्दै शहीद दिवस मनाइएको हो। विक्रमसम्म 2012 नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997 शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। सो समय राणा विरूद्ध बोल्न जो कोहीले आत्नै गर्न सक्दैनथे र बोल्ने विरूद्ध मृत्युदण्डको सजाय दिन्थ्यो। जहानिया राणा शासन विरूद्ध आन्दोलनमा लागेका यी चारै जनालाई हत्या गर्नुको प्रमुख कारण उनीहरूले जनताले स्वतन्त्रतापूर्वक बाँच्न पाउनुपर्ने पक्षमा उकालत गरेका थिए। शहीद गेटमा रहेको शहीदहरूको प्रतिमादेखि गंगालाल हृदय प्रतिष्ठान लगायत शुक्रराज अस्पताल सहित हुलाक टिकट लगायतले शहीदको महत्व बुझाइरहेका छन्। शहीदलाई प्रत्येक वर्ष माघ 16 गते सम्झने गरे पनि सपना पूरा गर्न हुनुपर्ने जति काम नभएको गुनासो यस अवसरमा हुने गरेको छ। यस दिन हुने औपचारिक कार्यक्रममा जिम्मेवार अधिकारीहरूबाट शहीदको सपना पूरा गर्न आफूहरू लागि परेको प्रतिबद्धता भने निरन्तर आउने गरेको छ। राणा शासन विरूद्ध तत्कालीन समयमा भएको आन्दोलनदेखि हालसम्ममा आइपुग्दा धेरै पटक राजनीतिक आन्दोलनहरू भएका छन्। ती आन्दोलनहरूमा थुप्रै नागरिकहरूले ज्यान गुमाएका छन्। राजनीतिक आन्दोलन
आन्दोलनमा मृत्युवरण गरेकाहरूलाई राज्यले शहीद घोषणा गर्ने गरेको छ। हाल शहीदको संख्या 12,197 रहेको गृह मन्त्रालयले जानकारी दिएको छ। शहीदको स्पष्ट परिभाषा नगरी पछिल्ला समय जो सुकैलाई शहीद घोषणा गरेर शहीदको गरिमा नै घटेको टिप्पणी पनि हुने गरेको छ। दिलीप श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शहीद दिवस शहीदको सपना राष्ट्रको प्रतिष्ठा र जनताको प्रगतिका निम्ति समर्पित भएर काम गर्नका लागि संकल्प लिने दिन भएको बताउनु भएको छ। शहीद दिवसको अवसरमा आज काठमाडौँ महानगरपालिकाले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्रीले राष्ट्रको प्रतिष्ठा र जनताको प्रगतिको संकल्पका निम्ति प्रतिबद्ध हुन सबैलाई अपील गर्नुभयो। उहाँले शहीदहरूको त्याग र बलिदानबाटै संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको बताउनुहुँदै शहीद दिवसलाई प्रेरणाका रूपमा लिनुपर्ने पनि उल्लेख गर्नुभयो। प्रगति एउटा औपचारिक समारोहमा मात्रै छैन, हामीले महान शहीदहरूका सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगति सबैको निम्ति समर्पित भएर काम गर्ने संकल्प लिने दिन पनि हो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले शहीदहरूले देखेको सपना पूरा गर्ने दायित्व र कर्तव्य सबै नेपालीको भएको बताउनुभयो। सपना पूरा गर्ने दायित्व र कर्तव्य हामी सबै नेपालीको कारणमा आएको छ। सप्ताहव्यापी कार्यक्रम गरी मनाइने शहीद दिवसको अन्तिम दिन आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले दैनचौर स्थित शहीद स्तम्भमा पुष्पहार पनि अर्पण गर्नुभयो। कार्यक्रम अघि शान्ति वाचिकाबाट प्रभात फेरीको आयोजना गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अहिलेको कार्यकालमा सुशासन, विकास र समृद्धिका केही रेकर्डहरू बनाउने बताउनु भएको छ। राष्ट्रिय शहीद दिवसका अवसरमा काठमाडौँ गोकर्णेश्वर जगडोलमा राष्ट्रिय शहीद स्मारक पार्कको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले जनतालाई परिवर्तनको आभास दिलाउने गरी आफ्नो कार्यकालमा सुशासन, विकास र समृद्धिका ऐतिहासिक रेकर्ड राख्ने गरी काम गर्ने पनि बताउनुभयो। सुशासन र विकासका, समृद्धिका केही मानकहरू, केही रेकर्डहरू बनाउनु छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो जीवनको उत्तरार्धमा सम्पूर्ण रूपमा सुशासन र विकासका निम्ति काम गर्ने बताउँदै विस्तृत शान्ति सम्झौताका कारण अहिलेको नेपालको राजनैतिक प्रणाली अघि बढ़न सम्भव भएको उल्लेख गर्नुभयो। उहाँले मुलुकमा शान्ति र राजनैतिक प्रणालीलाई मध्यनजर गर्दै शान्ति सम्झौतामा हस्ताक्षर गरेको र तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको दृढ़ इच्छा शक्तिका कारण सम्भव भएको पनि उल्लेख गर्नुभयो। उहाँले पहिलो पटक प्रधानमन्त्री बन्दा विभिन्न कारणले मुलुकको परिवर्तनमा ज्यान गुमाउनेलाई शहीद घोषणा गर्न नसकेको भन्दै अब बाँकी कामलाई अहिलेको कार्यकालमा पूरा गर्ने धारणा राख्नुभयो। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय शहीद तथा शान्ति पार्कमा रहेको शहीद स्मृति स्तम्भमा शहीद तथा बेपत्ता अभिलेखीकरणको शुभारम्भ र राष्ट्रिय शहीद स्मारकको उद्घाटन गर्नुभएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले शहीदका अधूरा सपना पूरा गर्न सबै प्रतिबद्ध हुनुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित पत्रकारहरूसँगको अन्तर्क्रियात्मक कार्यक्रममा शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्दै शहीदहरूको आकांक्षा पूरा गर्ने आम संचार माध्यमले विशेष भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। सभामुख घिमिरेले शहीदको सपना साकार पार्न आम संचार माध्यमको भूमिका महत्वपूर्ण हुने बताउनु भएको हो। उहाँले विगतमा संसदीय समाचार संकलनमा गरिएका राम्रा अभ्यासको निरन्तरता र समस्याको समाधान गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। तर अब पूरा गर्नको लागि के गर्नुपर्छ, के एउटा अपलोड गर्ने, त्यो दिशामा हामीले आफूलाई अगाडि लाने र ती आकांक्षा पूरा गर्ने सन्दर्भमा यहाँहरूको भूमिका महत्वपूर्ण हुनेछ। राजनीतिक मामला सम्बन्धी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया न्यूल्याण्डले नेपालको आर्थिक विकास र लोकतन्त्रको सुदृढीकरणमा सहयोग गर्न अमेरिकी सरकार सदैव तत्पर रहेको बताउनु भएको छ। नेपाल भ्रमणका क्रममा आयोजित पत्रकार सम्मेलनमा अमेरिकी राजनीतिक मामला सम्बन्धी उपमन्त्री
न्युल्यान्डले नेपाललाई आगामी 5 वर्षमा 1 अर्ब डलरको सहयोग दिने तयारी भइरहेको पनि बताउनुभयो। उहाँले आगामी सहयोग विशेष गरी स्वास्थ्य, पर्यटन, कृषि, विद्युतीकरण, हरित ऊर्जा लगायतका क्षेत्रमा गरिने र महिला एवं उपेक्षित वर्गको नेतृत्वमा भएका उद्यमहरूलाई प्राथमिकता दिइने पनि बताउनुभयो। पत्रकार सम्मेलनमा न्युल्यान्डले नेपालमा संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐनका लागि प्रक्रिया अगाडि बढाउन र कार्यान्वयन लगायतका विषयमा अमेरिकी सरकारले गर्न सक्ने सहयोग बारे छलफलहरू केन्द्रित रहेको पनि बताउनुभयो। Partners of the United States, and we have worked together over many years to support democracy here and support economic development. During the course of those meetings, we of course talked about the next steps in finalizing our Millennium Challenge Corporation project in the field of clean energy. We talked about the plan of the government to submit legislation to the parliament to finalize the transitional justice process and what the United States might be able to do to support implementation thereafter. We talked about how to strengthen the climate for investment and international business here. We have lots of American businesses who've always been active in Nepal, but as you become more and more vibrant, there are more and more American businesses who want to invest here, and we want to make the process for them easier and smoother. राजनीतिक मामला सम्बन्धी अमेरिकी उपविदेश मन्त्री न्युल्यान्डले एमसिसीसँग सम्बन्धित अगाडिका प्रक्रियाहरूबारे पनि छलफल गरिएको जानकारी पत्रकार सम्मेलनमा दिनुभयो। Our interest to the second half of your question is in a continually strong and vibrant democratic Nepal that charts its own course. You live in a neighborhood of big neighbors, as you have said. We are trying to maintain stable and strong relations with your neighbors as well. But what we want most in our partnership is a Nepal that continues to develop on its own course democratically and gets increasingly strong as an economic power in the region. नेपाल भ्रमणमा रहनुभएकी अमेरिकी राजनीतिक मामला सम्बन्धी उपविदेश मन्त्री भिक्टोरिया न्युल्यान्ड आज बिहानैदेखि उच्च स्तरीय राजनीतिक भेटघाटमा व्यस्त रहनुभयो। दुई दिने नेपाल भ्रमणका लागि आइतबार साँझ काठमाडौँ आइपुग्नुभएकी न्युल्यान्ड आज बिहानैबाट उच्च स्तरीय भेटघाटमा व्यस्त रहनुभएको हो। गरिएको राजनीतिक भेटघाटका क्रममा उपविदेश मन्त्री न्युल्यान्डले बिहान 10 बजे अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा उहाँहरूबीच द्विपक्षीय सहयोग र आपसी हितका विषयमा छलफल भयो। यसका साथै नेपालमा सञ्चालित अमेरिकी सहयोगका विभिन्न कार्यक्रमहरूका विषयमा पनि प्रधानमन्त्री प्रचण्ड र अमेरिकी उपविदेश मन्त्री न्युल्यान्ड बीच छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। न्युल्यान्डले आज नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग पनि भेटवार्ता गर्नुभयो। सभापति देउवा बस्नु भएको धुमराई स्थित निवासमा न्युल्यान्डले देउवासँग भेटवार्ता गर्नुभएको हो। उहाँहरूबीच नेपाल र अमेरिकी बीचको द्विपक्षीय सम्बन्ध र लोकतन्त्र विकास तथा सुशासनमा सहयोग अझ सुदृढ बनाउने लगायतका विषयमा कुराकानी भएको बताइएको छ। भेटमा कंग्रेस सभापति देउवाले अमेरिकाबाट नेपाललाई प्राप्त निरन्तर सहयोगका लागि धन्यवाद समेत व्यक्त गर्नुभयो। अमेरिकाको राजनैतिक मामिला सम्बन्धी उपविदेश मन्त्री भिक्टोरिया न्युल्यान्डले आजै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटवार्ता गर्नुभयो। एमालेको संसदीय दलको कार्यालय सिंहदरबारमा भएको भेटवार्तामा द्विपक्षीय सम्बन्धका विविध विषयमा छलफल भएको बताइएको छ। यसै गरी परराष्ट्र मन्त्री विमला राई पौड्याल र उपविदेश मन्त्री न्युल्यान्ड बीच पनि आज शिष्टाचार भेटवार्ता भयो। परराष्ट्र मन्त्रालयका अनुसार भेटवार्तामा द्विपक्षीय र बहुपक्षीय सहयोगका विविध विषयका साथै नेपाल अमेरिका बीचको आपसी सम्बन्ध र हितका विषयमा छलफल भएको छ। औपचारिक भेटघाटपछि पत्रकार सम्मेलनका लागि ललितपुरको पाटन पुग्नुभएका न्युल्यान्डले पाटन दरबार क्षेत्रको अवलोकन पनि गर्नुभयो। उपविदेश मन्त्री न्युल्यान्डले प्राचीन सहर पाटनको मल्लकालीन कला र संस्कृतिको अवलोकनका साथै पाटन दरबार क्षेत्रको काष्ठकला मूर्तिकलाबारे जानकारी पनि लिनुभयो। नेपालका लागि अमेरिकी राजदूत
डीन आर थम्पसन सहितको टोलीमा रहेर उहाँले पाटनमा रहेका 17 शताब्दीदेखिका विभिन्न कलात्मक सम्पदाहरूको अवलोकन गर्नुभएको हो। वर्तमान सरकार गठनपछि अमेरिकाबाट भएको यो पहिलो उच्च स्तरीय भ्रमण हो। सन् 2021 अप्रेलमा राजनैतिक मामिला सम्बन्धी अमेरिकी उपविदेश मन्त्री नियुक्त न्यूल्यान्ड अनुभवी अमेरिकी कूटनीतिज्ञ पनि हुनुहुन्छ। अमेरिकी कूटनीतिमा 33 लामो अनुभव प्राप्त न्यूल्यान्ड यसअघि युरोपियली तथा युरेसियन मामिला सम्बन्धी सहायक विदेश मन्त्रीका रूपमा सेवारत हुनुहुन्थ्यो। अमेरिकी विदेश मन्त्रालयको प्रवक्ता समेत रहिसक्नुभएका न्यूल्यान्ड नेटोका लागि अमेरिकी राजदूत युरोपमा पारम्परिक हतियार नियन्त्रण सम्बन्धी विशेष दूत तथा प्रमुख वार्ताकार तथा अमेरिकी उपराष्ट्रपति चेनीकी उपराष्ट्रिय सुरक्षा सल्लाहकारका रूपमा सेवा गर्नुभएको अनुभव छ। बुलेटिनमा फेरि विज्ञापनको पालो। अब बाँकी समाचार। सरकारले सूचना वर्गीकरणका लागि तयार पारेको प्रस्ताव स्थगन गर्ने भएको छ। प्रस्ताव स्थगन गरी नयाँ सिराबाट छलफल गर्ने तथा नेपालको संविधान र सूचनाको हकको प्रावधान अनुसार नै अगाडि बढ़ाउने समझदारी भएको छ। मुख्य सचिवको नेतृत्वमा रहेको सूचना वर्गीकरण समितिले सरकारी सूचनालाई 87 बुधामा वर्गीकरण गरिएकोमा सरकारवाला पक्षले सरकारको ध्यान आकर्षण गराएपछि आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सरकारवाला पक्षसँग छलफल भएको थियो। छलफलका क्रममा सूचना वर्गीकरण गर्दा नेपालको संविधान र सूचनाको हक सम्बन्धी प्रचलित कानूनको प्रतिकूल हुन हुने र वास्तविक सूचना प्रवाहित गर्दा राजनैतिक प्रणाली र लोकतन्त्र बलियो हुनेमा सरकारवाला पक्षले सरकारको ध्यान आकर्षण गराएको थियो। छलफलमा मुख्य सचिव एवं समितिका संयोजक शंकरदास बैनागीले आफूहरूले सूचनाको हक कुण्ठित गर्न नभएर सूचना व्यवस्थित गर्न वर्गीकरणको प्रस्ताव अगाडि सारेको बताउनुभयो। छलफलमा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले लोकतान्त्रिक प्रणालीमा जनतालाई शक्तिशाली बनाउन सूचनाको हकको व्यवस्था गरिएकाले वर्गीकरणको प्रस्ताव फिर्ता लिएर नयाँ ढंगले छलफल गर्न नेपाल सरकारसँग आग्रह गर्नुभयो। नेपाल टेलिभिजन स्थापना भएको 38 वर्ष पूरा भएको छ। समय परिवर्तनसँगै भूगोल र कार्यक्षेत्रका आधारमा नेपाल टेलिभिजन अझ फराकिलो बन्दै गएको छ। विश्वमा टेलिभिजन प्रसारण प्रारम्भ भएको करिब 5 दशकपछि नेपालमा पहिलो पटक नेपाल टेलिभिजनको स्थापना भएको थियो। नेपाल टेलिभिजनको स्थापना भएको 38 वर्ष पूरा भएको छ। 2041 साल माघ 17 गते परियोजनाको रूपमा स्थापना भएको नेपाल टेलिभिजनले 2042 साल साउन 29 गते पहिलो पटक परीक्षण प्रसारण शुरू गरेको थियो। 2042 साल पुष 14 गतेबाट दैनिक 2 घण्टा प्रसारण प्रारम्भ गरेको नेपाल टेलिभिजनका हाल 24 घण्टा प्रसारण हुने गरी 5 च्यानल सञ्चालनमा छन्। प्रसारण प्रारम्भकै दिनमा 10 मिनटको समाचार प्रसारण गरेको नेपाल टेलिभिजनले हाल दैनिक 20 बुलेटिन प्रसारण गर्दै आएको छ। दर्शकको चाहना र भौगोलिक क्षेत्र अनुसार छुट्टा छुट्टै च्यानलहरू समेत सञ्चालन गर्दै आएको नेपाल टेलिभिजनले मनोरञ्जन खेलकुद तथा युवाहरूलाई लक्षित गरेर एनटीभी प्लस सञ्चालन गरिरहेको छ। समाचार र समाचारमूलक कार्यक्रमहरू फरक फरक विषयका अन्तर्वार्ता टेलिभिजन म्यागजिन डकुमेन्ट्री लगायतका कार्यक्रमहरू समाचार च्यानलबाट प्रसारण हुने गरेका छन्। एनटीभीबाट समाचारमूलक तथा मनोरञ्जनात्मक कार्यक्रमहरू प्रसारण हुने गरेको छ। नेपालमा संघीयता लागू हुनु अघि प्रसारणलाई विकेन्द्रीकरण गरेको टेलिभिजनले हाल इटहरी र कोहलपुर प्रसारण केन्द्र सञ्चालनमा ल्याएको छ। यी केन्द्रबाट स्थानीय भाषाभाषीमा स्थानीय गतिविधिलाई समेत प्राथमिकतामा राखेर समाचार तथा कार्यक्रमहरू प्रसारण गर्ने गरेको छ। केही समयभित्र एनटीभी वर्ल्ड सञ्चालन गर्ने तयारी गरेको नेपाल टेलिभिजनले आफ्ना कार्यक्रम उत्पादन तथा समाचारको प्रस्तुति शैली लगायतमा समयानुकूल परिमार्जन गर्ने लक्ष्य राखेको छ। देशप्रतिको जुन दायित्व निर्वाह गर्नुपर्ने नेपाल टेलिभिजनको दायित्व छ, त्यो दायित्वबाट हामी विमुख हुने छैनौँ र हामी एउटा प्रण गर्न चाहन्छौँ कि देश समाजप्रति हामीले खेल्नुपर्ने भूमिका मा हामी सधैँ प्रतिबद्ध रहनेछौँ र नेपाल टेलिभिजनले आफ्ना 5 च्यानलहरू मार्फत सधैँभरि देश र जनताको पक्षमा कार्य गरिरहनेछ।
त्यस्तै सातै प्रदेशमा भएको जाति तथा भाषागत बाहुल्यताका आधारमा प्रदेश नम्बर एकमा लिम्बू, मधेस प्रदेशमा मैथिली, बागमतीमा तामाङ, गण्डकीमा गुरूङ, लुम्बिनीमा थारू, कर्णालीमा खस नेपाली र सुदूरपश्चिमाञ्चल प्रदेशलाई केन्द्रित गरेर डोटेली भाषाका समाचार प्रसारण गर्ने तयारी गरेको छ। यी मध्ये इटहरी च्यानलबाट मैथिली र लिम्बू भाषामा, काठमाडौँमा रहेको समाचार च्यानलबाट तामाङ र गुरूङ तथा कोहलपुर च्यानलबाट थारू, खस नेपाली र डोटेली भाषाका समाचार प्रसारण गर्ने तयारी गरिएको छ। पल पल समाचार भन्ने हो अब त जुन खालको समयमा हामी प्रवेश पायौँ त्यो हिसाबबाट 24 घन्टा एनटिभी न्युजले काम गर्दै आइरहेको छ। आफ्नो न्युज बुलेटिनहरू मार्फत, आफ्नो टक सोहरू मार्फत, आफ्नो अरू सामाजिक अन्तर्क्रियात्मक कार्यक्रमहरू मार्फत त्यसरी चाहिँ हाम्रो राज्यको राष्ट्रिय प्रसारणको मूल ध्येयलाई चाहिँ बोक्दै आइरहेको छ। र अहिले पछिल्लो पटक हामीले राष्ट्रिय प्रसारण भएको हिसाबले सबै जाति सम्प्रदाय, सबै संस्कृति र सबै समग्र विविधतालाई सम्बोधन गर्ने गरी भाषाभाषीमा पनि हामीले समाचार प्रसारण गर्ने सरकारको प्राथमिकता हो। यो समाचार प्रसारण गर्ने गरी यसपालिदेखि यो वार्षिक उत्सवकै सन्दर्भ पारेर एनटिभी न्युजबाट बागमती प्रदेशको पहिलो भाषाको समुदाय तामाङ भाषा र त्यसपछि गण्डकी प्रदेशबाट गुरुङ भाषाकोलाई हामीले मातृभाषाको समाचारको हिसाबबाट अगाडि बढाइसकेको छ। विश्वमा प्रविधिले फड्को मारेसँगै नेपाल टेलिभिजनमा पनि नयाँ नयाँ प्रविधि थपिँदै गएको छ। जस अनुसार टेलिभिजनका 5 च्यानल एचडी प्रविधिमा प्रसारण भइरहेका छन्। भूसतही प्रसारण प्रणाली अन्तर्गत नेपाल टेलिभिजनले आफ्ना 19 प्रसारण केन्द्र मार्फत देशभरको 50% भूगोल र 72% जनसङ्ख्यामा सेवा पुर्याइरहेको छ। नेपाल टेलिभिजनले 2058 सालदेखि भू उपग्रह मार्फत प्रसारण सुरु गरेको थियो। भू उपग्रह प्रसारण प्रविधि मार्फत विश्वका 140 देशमा र मोबाइल एप तथा अनलाइन भर्सन मार्फत पनि विश्वभरि नै नेपाल टेलिभिजनलाई हेर्न सकिन्छ। क्यामेरामा प्रकाश महतका साथ सलुजा दहाल, काठमाडौँ। यसैबीच नेपाल टेलिभिजनको 38 वार्षिकोत्सवको अवसरमा नेपाल टेलिभिजन कर्मचारी संघले आज एनटिभी नाइटको आयोजना गरेको छ। वार्षिकोत्सवको पूर्व सन्ध्यामा आयोजित एनटिभी नाइटको उद्घाटन सत्रमा सम्बोधन गर्दै नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाहले नेपाल टेलिभिजनले प्रस्तुत गर्ने समग्र सामग्रीहरू समय सापेक्ष रूपमा परिमार्जन गर्दै लगिएको बताउनुभयो। दायित्वमा निर्भीक भएर अगाडि त बढेको छ नै, त्यसका अतिरिक्त यसले मानव जीवनमा महत्त्वपूर्ण भूमिका राख्ने खेलकुद, स्वास्थ्य र मनोरञ्जनात्मक क्षेत्रलाई पनि स्थान दिँदै आएको यहाँहरूमा विदितै छ। नेपाल टेलिभिजनका 5 च्यानलहरू मार्फत हामीले देश र समाजप्रतिको आफ्नो दायित्व त निर्वाह गरिरहेका छौँ, त्यसका अतिरिक्त मनोरञ्जनात्मक क्षेत्रलाई पनि हामीले महत्त्वका साथ प्रसारण गरिरहेका छौँ। नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमानवल तामाङले नेपाल टेलिभिजनले राष्ट्रिय प्रसारकको दायित्व निर्वाह गर्दै आएको बताउनुभयो। रहँदाखेरि मैले अघि पनि भने कि विकासका धेरै आयामहरू छन्, विकासका सामाजिक आयामहरू छन्, विकासका आर्थिक आयामहरू छन्, विकासका सांस्कृतिक आयामहरू छन् र नेपाल टेलिभिजनले यसको जन्मदेखि अहिलेसम्म हामीले राष्ट्रिय प्रसारणको हिसाबबाट राष्ट्रिय प्रसारण राज्यको आधिकारिक प्रसारण माध्यमको हिसाबबाट ती सबै आयामहरूलाई अगाडि बढाउनको लागि ती सबै आयामहरूका आकाङ्क्षाहरूले सम्बोधन गर्ने हिसाबबाट सञ्चार साथीको हिसाबले राष्ट्रिय सञ्चारको हिसाबबाट हामी अगाडि बढिरहेका छौँ। कार्यक्रममा नेपाल टेलिभिजन कर्मचारी संघका अध्यक्ष गोपाल प्रसाद दाहालले दर्शकको रुचि र चाहना अनुसारका सत्य तथ्य समाचार र समाज उपयोगी सामग्री पस्किनु नेपाल टेलिभिजनको दायित्व हो भन्नुभयो। आफैमा एक इतिहास हो। एनटिभी नाइटमा विभिन्न राष्ट्रिय कलाकारहरूले विभिन्न प्रस्तुतिहरू प्रस्तुत गर्नुभएको छ। यसै गरी 38 वार्षिकोत्सवकै अवसरमा नेपाल टेलिभिजनद्वारा आयोजित कविता प्रतियोगितामा प्रेम बुढा क्षत्रीको प्रतियोगिता नामक कविता प्रथम भएको छ। 38 वार्षिकोत्सवको अवसरमा आयोजित प्रतियोगितात्मक कविता गोष्ठीमा
छेत्रीको कविता प्रथम भएको हो। प्रतियोगितामा गंगा प्रसाद खतिवडाको लुक्ने ठाउँ द्वितीय र तृतीय स्थानमा पूर्णिमा प्रतिबिम्बको सम्बन्धको संविधान नामक कविता रहेको छ। कवि मोमिला जोशी, राधेश्याम ढकाल र रामगोपाल आशुतोष निर्णायक मण्डलमा रहनु भएको थियो। नेपाल टेलिभिजनको आन्तरिक कर्मचारीहरू बीच भएको प्रतियोगितामा पूर्व कर्मचारी सहित 29 जनाले कविता वाचन गर्नुभयो। विजेताहरूलाई नेपाल टेलिभिजनको 38 वार्षिकोत्सवका अवसरमा प्रमाणपत्र प्रदान गरिने कविता प्रतियोगिता संयोजक दीपक समीरले जानकारी दिनुभयो। नेपाल टेलिभिजनले हरेक वर्ष वार्षिकोत्सवको अवसरमा कविता गोष्ठीको आयोजना गर्दै आएको छ। कविता गोष्ठीमा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाह, नेपाल टेलिभिजनका महाप्रबन्धक फूलमानवल तामाङ, नायब महाप्रबन्धक विष्णुराम नेउपाने, कार्यक्रम महाशाखा प्रमुख डाक्टर टंक प्रसाद उप्रेती, नेपाल टेलिभिजन कर्मचारी संघका अध्यक्ष गोपाल प्रसाद दाहाल, नेपाल टेलिभिजन कर्मचारी युनियनका अध्यक्ष भोजराज विक, नेपाल टेलिभिजन नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाका अध्यक्ष दीपक जङ हमाल लगायतको उपस्थिति थियो। बुलेटिनमा अब प्रमुख समाचार। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मिति तय। राष्ट्रपतिको फागुन 25 गते र उपराष्ट्रपतिको चैत 3 गते निर्वाचन हुने। देश र जनताका लागि प्राण उत्सर्ग गर्ने शहीदको सम्झना गरेर शहीद दिवस मनाइयो। शहीदका सपना साकार पार्न समर्पित भएर काम गर्न प्रधानमन्त्रीको आह्वान। अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नोल्यान्ड आज उच्च स्तरीय भेटघाटमा व्यस्त। नेपालको आर्थिक विकास र लोकतन्त्रको सुदृढीकरणमा सहयोग गर्न अमेरिका तत्पर रहेको भन्नाए। देशकै पहिलो टेलिभिजन नेपाल टेलिभिजन स्थापनाको 38 वर्ष पूरा। एनटिभीका 5 वटै च्यानल एचडी प्रसारणमा। अङ्ग्रेजी भाषाको च्यानल एनटिभी वर्ल्ड सञ्चालनको तयारीमा। पाकिस्तानको पेशावर सहरको एक मस्जिदमा भएको विस्फोटमा कम्तीमा 28 जनाको मृत्यु, 150 घाइते। भग्नावशेषमा फसेकाको उद्धार हुँदै। र वर्षको पहिलो ग्रान्ड स्लाम अस्ट्रेलियन ओपन टेनिसको उपाधि सर्बियाका नोभाक जोकोभिकलाई। जोकोभिक सर्वाधिक 10 पटक अस्ट्रेलियन ओपनको उपाधि जित्न सफल। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले महान्यायाधिवक्ताको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। नेपालको संविधानको धारा 159 बमोजिम महान्यायाधिवक्ता पोखरेलले प्रतिवेदन पेश गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। राजधानी विभागले आफ्ना सेवा सहज बनाउने उद्देश्यले 1 महिनाको अग्रिम अनलाइन आवेदन अर्थात प्री इनरोलमेन्टको व्यवस्था गरेको छ। आजदेखि दैनिक 1500 दरले 1 महिनाको प्री इनरोलमेन्ट हुने जनाएको छ। हाल 2-3 दिनको मात्रै प्री इनरोलमेन्टको व्यवस्था रहेकोमा अब 1 महिनाको गर्न लागि विभागका निर्देशक तथा प्रवक्ता दुर्पदा सापकोटाले जानकारी दिनुभएको छ। 2-3 दिनको मात्रै अग्रिम आवेदन हुँदा सेवाग्राहीलाई झन्झट भएको गुनासो आएपछि विभागले 1 महिनाको योजना ल्याएको विभागले एक सूचना प्रकाशित गरी जानकारी गराएको हो। यो व्यवस्थाबाट सेवाग्राहीले अहिले भोगिरहेको शास्ती र झन्झट कम हुने विभागले जनाएको छ। आज प्री इनरोलमेन्ट गर्दा फागुन 15 सम्ममा समय पाइनेछ। विभाग सहित विदेशमा रहेका कूटनीतिक नियोग, जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयले पनि 1 महिनाको प्री इनरोलमेन्ट गराउनेछन्। काठमाडौँ नजिकका जिल्लामा 10-12 दिनभित्र, तराईका जिल्लामा 12-15 दिनभित्र, पहाड़का सुगम जिल्लामा 15-20 दिन, हिमाली जिल्लामा 20-30 दिन र विदेशमा रहेका नेपाली नियोगमा 20-35 दिनभित्र राहदानी वितरण गरिने विभागले जनाएको छ। सिन्धुपाल्चोकको 12 विषय नगरपालिका ओडा नम्बर 7 थगाममा रहेको सरस्वती शंकर माध्यमिक विद्यालयको 8 कोठे भवन निर्माण सम्पन्न भएको छ। स्थानीय वासीको श्रमदान सहित 1,16,00,000 रूपियाँमा निर्माण भएको भवन निर्माणका लागि स्थानीय समाजसेवी शंकर श्रेष्ठले मात्रै 1,20,00,000 रूपियाँ आर्थिक सहयोग उपलब्ध गराउनु भएको छ। शंकर श्रेष्ठले विद्यालयका लागि 8 अनाज जग्गा समेत दान गर्नुभएको छ।
भने स्थानीय कृष्ण बहादुर श्रेष्ठले पनि 8 आना जग्गा दान गर्नुभएको छ। कार्यक्रममा प्रतिनिधि सभा सदस्य एवं पूर्व सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले समाजसेवी शंकर श्रेष्ठ र शेखर श्रेष्ठको बुबा आमाको विद्यालय प्रांगणमा निर्माण भएको अर्धकदको प्रतिमाको पनि अनावरण गर्नुभयो। रेवती रमण सुवेदीद्वारा लिखित शहीद दिवान सिंह रायको जीवनी सार्वजनिक गरिएको छ। दिवान सिंह राय स्मृति पुस्तकालयले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सुवेदीद्वारा लिखित शहीद दिवान सिंह रायको जीवनी पुस्तक लोकार्पण गरिएको हो। कार्यक्रममा वरिष्ठ संस्कृतिविद जगमान गुरूङ, पुरूषोत्तम दाहाल, शंकर तिवारीले मुलुकमा दिवान सिंह रायको योगदानको चर्चा गर्नुभएको थियो। 2015 सालमा गृह राज्य मन्त्री समेत बन्नुभएका भोजपुरका दिवान सिंह राई पञ्चायतकालमा प्रजातान्त्रिक आन्दोलनमा समेत सहभागी हुनुभएको वक्ताहरूले कार्यक्रममा जानकारी दिनुभयो। विदेशको खबरमा पाकिस्तानको पेशावर शहरको एउटा मस्जिदमा भएको विस्फोटमा परि कम्तीमा 28 जनाको मृत्यु भएको छ। विस्फोटमा 150 जना घाइते भएका छन्। मस्जिद भवनको एक भाग ध्वस्त भएको र भग्नावशेष मुनि मानिसहरू फसेको पनि बीबीसीले जनाएको छ। आक्रमणमा प्रहरी बलका सदस्यहरूलाई निशाना बनाइएकोले ज्यान गुमाउने मध्ये अधिकांश प्रहरी नै रहेको जनाइएको छ। विस्फोट कसले गराएको भन्ने अझै पुष्टि भएको छैन। विस्फोट हुँदा 300 देखि 400 प्रहरीहरू त्यस क्षेत्रमा रहेको समाचारमा उल्लेख छ। प्रधानमन्त्री शहबाज शरीफले घटनाको कड़ा निन्दा गर्दै आतंकवादको खतरा विरूद्ध सम्पूर्ण राष्ट्र एकजुट रहेको बताउनु भएको छ। अफगानिस्तान संघको देशको सीमा नजिकै रहेको उत्तर पश्चिमी शहरमा आज दिउँसोको प्रार्थनाको समयमा विस्फोट भएको हो। मस्जिद भित्र उद्धार कार्य अझै पनि जारी राखिएको छ। फेरि एउटा ब्रेक, त्यसपछि बाँकी समाचार क्रम। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले विप्रेषण कम्पनीलाई मर्जर तथा एक्जिबिसनमा लाने भएको छ। राष्ट्र ब्याङ्कले विप्रेषण विनियमावली 2067 खारेज गरी विप्रेषण विनियमावली 2079 जारी गरेसँगै विप्रेषण कम्पनीहरूलाई मर्जर तथा एक्जिबिसनमा लान बाटो खुला भएको हो। राष्ट्र ब्याङ्कले विप्रेषण विनियमावली 2079 परिषद 7 नियम 20 इजाजत पत्र प्राप्त विप्रेषण कम्पनी एक आपसमा गाविन वा प्राप्ति गर्न सक्ने व्यवस्था गरेको छ। राष्ट्र ब्याङ्कले इजाजत पत्र प्राप्त विप्रेषण कम्पनीको संचालक समितिले अख्तियारी लिने तथा संयुक्त मर्जर वा प्राप्ति समिति गठन गर्नुपर्ने व्यवस्था गरेको छ। त्यस्तै राष्ट्र ब्याङ्कले सम्पत्ति दायित्व तथा कारोबारको मूल्याङ्कन प्रतिवेदन प्राप्त गरेपछि संयुक्त मर्जर वा प्राप्ति समितिले शेयर स्वाप अनुपात कायम गर्नुपर्ने व्यवस्था गरेको छ। राष्ट्र ब्याङ्कले 2 करोड़ रूपियाँ चुक्ता पूँजी भएका कम्पनीको चुक्ता पूँजी 10 करोड़ रूपियाँ पुर्याउने नीति अगाडि सारेको छ। बैंकको चर्को ब्याज दर घटाई सरकारले व्यावसायिक वातावरण सिर्जना गर्नुपर्ने माग राख्दै ठूला तथा साना व्यवसायीहरू आन्दोलित भएका छन्। आइतबार नेपाल राष्ट्रिय व्यवसायी महासंघको नेतृत्वमा विभिन्न दर्जनौं व्यवसायी संघ संस्थाहरू माइतीघर मण्डलामा धरना सहित विरोधमा उत्रेका हुन्। कोरोना पछि थला परेको व्यापार व्यवसाय बैंकहरूको चर्को ब्याज दरका कारण आत्महत्यासम्म व्यवसायले गर्नुपर्ने स्थिति आएको भन्दै समस्या समयमै समाधान गर्न सरकारसँग माग गरिएको छ। साथै मूल्यवृद्धि नियन्त्रण गर्नुपर्ने, साना तथा मझौला व्यापारीका लागि व्यवसायिक वातावरण सिर्जना गरिनुपर्ने, कोरोना कालमा लिएको व्यवसाय ऋणको ब्याज दर 1% कायम गरिनुपर्ने माग पनि व्यवसायको छ। यसै गरी व्यवसायीहरूले बैंकहरू सधैँ नाफामा तर व्यवसायी सधैँ घाटा सहनुपर्ने विभेदकारी नीति भएकाले त्यसतर्फ सरकारको ध्यान जान पनि आग्रह गरेका छन्। आर्थिकपछि अब खेलकुद समाचारको पालो।
खेलकुद समाचारमा सर्बियाका नोभाक जोकोभिचले वर्षको पहिलो ग्रान्ड स्लाम अस्ट्रेलियन ओपन टेनिसको उपाधि जितेका छन्। फाइनल खेलमा तेस्रो वरियताका ग्रिसका स्टेफानोस सिपासलसलाई 3-0 सोझो सेटमा हराउँदै जोकोभिचले सहज जित निकालेका हुन्। यो जितसँगै जोकोभिच सर्वाधिक 10 पटक अस्ट्रेलियन ओपनको उपाधि जित्ने खेलाड़ी बनेका छन्। त्यस्तै जोकोभिचले ग्रान्ड स्लाम उपाधि संख्या पनि 22 पुर्याउँदै स्पेनिस खेलाड़ी राफेल नाडालको नाममा रहेको कीर्तिमानसँग बराबरी गरेका छन्। उपाधि जितेपछि जीवनको सबैभन्दा ठूलो उपलब्धि भएको प्रतिक्रिया जोकोभिचले दिएका छन्। 35 वर्षीय जोकोभिचले अघिल्लो संस्करण भने कोविड भ्याक्सिनका कारण विवादित बनेपछि प्रतियोगिता नै गुमाएका थिए। अब मौसम देशभर आंशिकदेखि सामान्य बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा लुम्बिनी प्रदेशको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यस्तै उच्च पहाड़ी र हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको र बाँकी उच्च पहाड़ी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको बताएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मिति तय। राष्ट्रपतिको फागुन 25 र उपराष्ट्रपतिको चैत्र 3 गते निर्वाचन गरे। देश र जनताका लागि प्राण उत्सर्ग गर्ने शहीदको सम्झना गरी शहीद दिवस मनाइयो। शहीदको सपना साकार पार्नका लागि समर्पित भएर काम गर्न प्रधानमन्त्रीको आह्वान। अमेरिकी उप विदेश मन्त्री भिक्टोरिया न्यूल्याण्ड आज उच्चस्तरीय भेटघाटमा नेपालको आर्थिक विकास र लोकतन्त्रको सुदृढीकरणमा सहयोग गर्न अमेरिका तत्पर रहेको भनाए। एनटीभीका 5 च्यानल एसडीमा प्रसारण। अंग्रेजी भाषाको च्यानल एनटीभी वर्ल्ड सञ्चालनको तयारी। पाकिस्तानको पेशावर शहरको एक मस्जिदमा भएको विस्फोटमा परि कम्तीमा 28 जनाको मृत्यु 150 जना घाइते। भग्नावशेष मुनि फसेका मानिसहरूको उद्धार। र वर्षको पहिलो ग्रान्ड स्लाम अस्ट्रेलियन ओपन टेनिसको उपाधि सर्बियाका नोभाक जोकोभिचलाई जोकोभिच सर्वाधिक 10 पटक अस्ट्रेलियन ओपनको उपाधि जित्ने खेलाडी। समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।